बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी। जापान विदेशीको अनुरोध लत्याउन नसक्ने युवतीहरूको देश। केही वर्ष अघि द राइजिङ नेपालमा एउटा सानो खबर पढेको थिएँ, जसको शीर्षक थियो जापानिज टिम टु प्रोड्युस फिल्म अन नेपाल। त्यसमा नेपालको पश्चिमी हिमाली भेगतिरका जातिहरूको गतिविधिको विषय लिई निकट भविष्यमा एउटा विस्तृत फिल्म बनाउन एउटा जापानी दल चाँजो पाँजो मिलाउँदैछ भन्ने खबर छापिएको थियो। कारण तिनीहरूका पुर्खाहरू हिमालयबाट आएका हुन् भन्ने जापानीहरूको आम धारणा छ भन्ने लेखिएको थियो। तिनीहरूका पुर्खाहरू हिमालयबाट गएका जातिहरू नै हुन् भन्ने कुरा प्रमाणित भएमा नेपालीका भाइ जापानीले पितृभूमिप्रति ऋण नचुकाउलान् त? जसरी छरिएका यहुदीहरूले नवनिर्मित इजरायलमाथि उचालेथे। यसलाई एउटा भावनात्मक सन्दर्भ मात्र ठान्न सकिए तापनि यस कुराले मलाई औधी कुतकुत्यायो। जापान जस्तो औद्योगिक प्रगतिको शिखरमा पुगेको देशलाई नजिकैबाट हेर्ने सुअवसर र त्यहाँको सामाजिक परिपाटीका केही जजल्को मलाई त्यसबेला मिल्यो जब म नेपाली औद्योगिक अध्ययन टोलीको एक सदस्य भएर त्यहाँ गएँ। हुन त जापान जस्तो बृहत औद्योगिक देश तथा विविध संस्कृतिले भरिपूर्ण ठाउँको केही दिनको भ्रमण आफैमा विसङ्गतिको कुरा थियो, तर पनि त्यस देशमा आफूले देखेको र अनुभव गरेका केही कुरा लेख्ने जम्मर्को गरेको छु। नेपालका लागि उपयुक्त उद्योग। औद्योगिक भ्रमणमा आवश्यक बन्दोबस्त सबै एलपिओ एसियन उत्पादकत्व सङ्गठन कार्यालयले गरिदिने हुँदा जापान पुग्न साथ म समेत टोलीका अरू सदस्यलाई गाँस बास र भ्रमणको केही चिन्ता रहेन। हाम्रो कार्यक्रम सर्वप्रथम टोकियोबाट सुरु भयो। हाम्रो बसाई शिबुवा तोबु होटलमा भएको थियो। पश्चिमी वातावरण मात्रै भएको यो भव्य होटलले मलाई खास आकर्षित तुल्याएको थिएन। मलाई जापान र जापानी हेर्नु थियो। तिनीहरूको हाउभाव, हिँडाइ, बोलाइ, ठाउँ, बस्ती, वस्तु आदि औद्योगिक प्रगति हेर्नु थियो, निहालेर मनन गर्नु थियो। शानदार होटलमा बेकारको बसी बिहालो गरी बिताउने मेरो इच्छा थिएन। वास्तवमा जापान प्रवासकालमा केवल औद्योगिक अध्ययन मात्रै गर्ने मेरो मनासाय नभई पर्यटक दृष्टि पनि सङ्गालेर राखेको थिएँ। टोकियो स्थित विभिन्न औद्योगिक प्रतिष्ठानहरूमा गई त्यहाँका गतिविधिहरू हेर्ने, बुझ्ने, सोधपुछ गर्ने र आफूलाई लागेको जिज्ञासाहरू सुल्झाउने अवसरको सदुपयोग गरेँ। यसै क्रममा टोको युसी कम्पनी र वासो आयल एन्ड फेट कम्पनी आँखा अघितिर परे। यी दुवै कम्पनीहरूको मुख्य काम अन्न एवं चोकरबाट तेल उत्पादन गर्ने रहेछ। यस प्रकारका मजौला उद्योग नेपालमा पनि अति उपयुक्त भएको आभास यी दुई उद्योगको गतिविधि हेर्दा भयो। नेपालबाट समेत भुस र चोकरका ती उद्योगहरूले आयात गर्ने गरेको पनि त्यही छलफलको क्रममा थाहा पाइयो। यसका साथै नेपाली भुस र चोकर एकदमै उपयुक्त भएको कुरा पनि कम्पनीका व्यवस्थापकले बताए। व्यवस्थापकको उक्त कथन सुन्दा आफ्नै देशमा यस्तो उद्योगलाई फुलाउन सके कस्तो हुन्थ्यो भन्ने सुखद भावना पनि मनमा जागृत भइरह्यो। यस्तो क्रियाकलाप नेपालमा पनि भए। औद्योगिक अध्ययन भ्रमणको स्मृतिलाई अझ खोतल्दा ओसाका सहर औद्योगिक व्यवस्थापन कार्यकारी संस्थानमा भएको छलफल र प्लास्टिक कम्पनीको निरीक्षण पनि महत्त्वपूर्ण भएको पाएँ। औद्योगिक व्यवस्थापन कार्यकारी संस्था एक प्रकारको औद्योगिक सेवा केन्द्र जस्तै रहेछ, जसले गैर सरकारी संस्थालाई उद्योग व्यवस्थापन सम्बन्धी निशुल्क सरसल्लाह र सहयोग दिने साथै यसको सिफारिसमा निर्व्याजी ऋण पनि प्रदान गरिने व्यवस्था रहेछ। नेपालको औद्योगिक सेवा केन्द्रसँगको यसको अन्तर यसैमा रहेछ। यो देख्दा यस्तै क्रियाकलाप भएको संस्था नेपालमा पनि भए कति उद्योगहरू फस्टाउन पाउने थिए र तिनीहरूको अकाल मृत्यु हुने थिएन कि भन्ने भावना पनि मनमा उठिरह्यो। प्लास्टिक उद्योगले त ठुलो भूमिका नै खेलेको रहेछ। जापानको प्लास्टिक सम्बन्धी प्रगति देख्दा आजको युग नै प्लास्टिक युग हो भन्ने उखान चरितार्थ भएको जस्तो लाग्यो र नेपालमा पनि प्लास्टिक उद्योगलाई प्राधान्यता दिनुपर्ने विचार आयो। नगोदा नामक सानो तर अति रमणीय सहरमा सेय अन्तर्राष्ट्रिय मृत्तिका उद्योग, मारुटो ब्रेकरी कम्पनी, यामा मोटरसाइकल कम्पनी जस्ता विभिन्न उद्योगहरू भएको निरीक्षण भ्रमणमा जानकारी लिएका कुराहरू मेरो मानसपटलमा अहिलेसम्म ताजै छन्। जापानी मृत्तिका उद्योग पनि विश्व प्रसिद्ध रहेछ। माटो जस्तो सामान्य र सरलपूर्वक पाइने साधनलाई लिएर विभिन्न वस्तुको रचना गर्नु कम कठिन काम होइन, तर सोही कम्पनीले यस्तो काम गरेर अन्तर्राष्ट्रिय बजारमा आफ्नो स्थान बनाएको कम स्तुत्य छैन। त्यस्तै मारुटो बेकरी कम्पनीले कायम राखेको सरसफाइ र स्वच्छताले विकासोन्मुख राष्ट्रहरूलाई एक आदर्शको पाठ पढाइरहेको भान भयो।
विश्व प्रसिद्ध यामा मोटरसाइकल कम्पनीको त कुरै छाडौँ, जहाँबाट उत्पादित मोटरसाइकल विश्वका प्राय सबैजसो भागमा पुगेका छन्। सिजुओका कम्पनीको कार्यक्षेत्र कृषि सम्बन्धी विभिन्न क्रियाकलापमा रहेछ। यसै कम्पनीको चामल सुकाउने यन्त्र नेपालका लागि ज्यादै उपयुक्त भए जस्तो लाग्यो। सरल, सुलभ र सस्तो यो यन्त्र अहिले जापानका कृषकहरूमाझ निकै लोकप्रिय भएको छ। एक रातको कुरा हो, आफू बसेकै शिबुया तोबु होटल नजिकै टहलिरहेको थिएँ। त्यहाँको पब बारबाट सायद धेरै गिलास रक्सी घोकेर फर्केको होला। एकजना जडिया बाटोमै कराउन थालेको, चिच्याउन आरम्भ गरेको, फेरि रोएको जस्तो गरी कसैलाई हप्काउन थालेको मैले देखेँ। त्यो व्यक्तिले त्यसरी बोक्सी लागे जस्तो कराउन चल्न थालेको 10-12 मिनट पनि हुन्न। 2 जना सेता वर्दी पोसाक लगाएका प्रहरी आई उसलाई समाते। यो देख्दा मेरो कौतूहल बढ्यो र अब ती प्रहरी त्यस जडियालाई मार भकुल्लान् पिट्लान् भन्ने विचार गरेँ। म एक छेउ कुनामा थिएँ। बाटोमा आउने मानिसहरू त्यतातिर आकर्षित भए पनि त्यहाँ भिड लागेको थिएन। ती प्रहरीहरूले सर्वप्रथम त जडियासँग केही खासखुस सोधपुछ गरे अनि चुपचाप उसका पाखुरा समाती उभिए। यद्यपि त्यो जडिया झन्झन रुन्चे स्वरमा कराइ नै रहेको थियो। प्रहरीले आफूसँग भएको वायरलेसद्वारा कुन्नी कहाँ के कुरा गरे। अरू 10-8 मिनटभित्रमै एउटा प्राइभेट कार आई रोकियो र त्यसबाट 2-3 जना मानिसहरू हत्तपत्त निस्कि त्यो जडियालाई मोटरमा राखी लगे। त्यसपछि प्रहरीहरू पनि आफ्नो बाटो लागे। प्रहरीले त्यसरी त्यो जडियालाई केही नगरी उसबाट कतै केही क्षति होला भनेर खाली समाती राखी वायरलेसबाट कसैलाई सूचना गरेको र त्यसको लगत्तै पछि एउटा प्राइभेट कार आई त्यस जडियालाई लिएर गएको देख्दा जापानका प्रहरी कति कर्मनिष्ठ रहेछन्। देशमा शान्ति, सुरक्षा, अमन चैन कायम राख्नमा तिनीहरूको क्रियाकलाप कति परिपक्व रहेछ त्यसको सहजै अड्कल गर्न पुगे। जापानी प्रख्यात अतिथि सत्कारमा पनि। टोकियोमा एक दिन एकजना जापानी मित्र मासाहिरो ओहताले मलाई आफ्नो घर आउने निम्ता दिए। जापानको केही दिनको छोटो बसाइमा एक दिन पुरा घरभित्र बिताउनु निकै कठिन कुरा थियो। तर मित्रस्य चक्षुषा समीक्षा महे भनेर वेदको ध्वनि सुन्ने म नेपालीले ती मित्रको आग्रहलाई टार्न सकिन। अत एक छुट्टीको दिन म मित्रको घर पुगेँ। मित्रका पत्नी, बाबुआमा समेत 4 जनाको परिवार रहेछ। छोराको साथी भएकाले जापानी भाषा मात्रै जानेका बुढाबुढी भाव भङ्गिमाले उल्लासपूर्वक स्वागत गर्दै थिए। मित्रकी श्रीमती चाहिँ केही मात्रै अङ्ग्रेजी जान्ने र बोल्न पाए कस्तो नहुन्थ्यो भन्ने धारणा लिएकी जस्तै देखिन्थिन्। बीचबीचमा भएको असाधारण व्याकरणको अशुद्धिले उनको मुखमा देखिएको लज्जाको रेखाले नारिणम भूषणम लज्जा भन्ने संस्कृतको उक्तिलाई मुखरित गर्दै थियो। मिठा मिठा जापानी व्यञ्जन भएको स्वादिष्ट भोजनले आफ्ना घरको सम्झना आउँदै थियो त मित्र परिवारको आफूप्रतिको व्यवहार झन् बिर्सनै नसकिने किसिमको थियो। त्यसपछि कारद्वारा मित्र परिवारसँग टोकियो सहर हेर्ने अर्को सौभाग्य मिल्यो। कार टोकियो टावरसँगै गएर रोकियो। पेरिसको आइफिल टावर जस्तै देखिए पनि टोकियो टावर अन्तरङ्ग रूपमा बेग्लै देखेँ। यसमा केवल सहरको विहङ्गमय दृश्य मात्रै होइन, अद्भुत सङ्ग्रहालय समेत देखाउने क्षमता रहेछ। मैनले बनेका महात्मा गान्धी र जवाहरलाल नेहरू जस्ता महापुरुषका मूर्तिहरू एकदमै सजीव देखिन्थे। त्यो दिनले जापानीहरू उद्योगको क्षेत्रमा मात्रै होइन, अतिथि सत्कारको क्षेत्रमा पनि प्रख्यात रहेछन् भन्ने सम्झना दिलायो। मैले आफ्नो होटल भएको इलाका शिबुयाको यताउति धेरै पटक पैदल यात्रा गरेको थिएँ। त्यसबेला बाटो भुलिएला भन्ने त्रास पनि मनमा नआएको होइन। केही कुरा सोध्नु परे बाटोमा कुनै कसैसँग सर्वप्रथम डु यु स्पिक इङ्ग्लिस भनेर 3-4 जनालाई सोधेपछि बल्ल एकजनाले लिटिल भन्ने जवाफ पाइयो। साँच्चै जापानमा अङ्ग्रेजी बोल्न जान्ने धेरै छैनन् भनेको सत्य नै जस्तो लाग्यो। कहीँ कतै ट्रेनद्वारा जानु परे त्यहीँ नजिकैको शिबुया रेलवे स्टेसनबाट जाने हुँदा त्यतातिर धेरैचोटि पुगिसकेको हुन्छु। त्यही रेलवेको स्टेसन बाहिर खुल्ला ठाउँको एका कुनातिर एउटा कुकुरको शालिग रहेछ, जुन ठाउँलाई हार्सिको भन्दा रहेछन्। त्यस युकेन अर्थात् स्वामी भक्त कुकुरको विषयमा एउटा सानो मजा लाग्दो कुरा रहेछ। त्यतै शिबुयातिरको एकजना व्यक्तिले आफ्नो कुकुरलाई सधैँ सँगै यताउति लगे तापनि आफ्नो काममा जाँदा उसलाई ट्रेनद्वारा जानुपर्ने रहेछ। यसर्थ कुकुर रेलवे स्टेसनसम्म उनलाई पुर्याउन आए जस्तै गरी सँगसँगै आउँदो रहेछ र त्यसपछि मालिक फर्केर आउने बेलामा फेरि कुकुर त्यहाँ त्यो स्टेसनमा लिन आउने गर्थ्यो। यो दैनिक प्रक्रिया चल्दै थियो। एक दिन मालिक साँझतिर साबिक बमोजिम फर्केर आएछन्। कुकुरले धेरै पटक स्टेसनमा धुइँती खोजेछ। आफ्नो मालिकलाई नपाउँदा फेरि फर्केर त्यही स्टेसन अगाडिको खुल्ला ठाउँमा आएर धर्ना कसेछ। भवितव्यले के भएछ कुन्नी, त्यसको मालिक त्यो दिन मात्रै होइन भोलिपल्ट पर्सिपल्ट गर्दै कयौँ दिनसम्म पनि फर्केर आएनछ। मालिकलाई कुरी बसेको त्यो हार्सीको कुकुर खाना पिउन नै छोडेछ।
कसैले खानेकुरो दिँदा पनि मुख फर्काएर बस्दो रहेछ। यसरी खानपिन नै छोडेपछि कति दिन बाँच्न सक्थ्यो र? आखिर केही दिनपछि त्यसले अन्तिम श्वास फेरेछ। यो कुरा सुन्दा मलाई क्यासाभियाङ्काको सम्झना भयो, जसले लडाईँमा शिकार बन्न पुगेका बाबुको आज्ञा पालन गर्दै आफू बसेको जहाजमा आगलागी हुँदा पनि बुबा म आउन सक्छु कि भनेर कराउँदै अनुमति नपाउँदा डेग नचली ज्यान नै आगोमा सुहा पारेको थियो। क्यासाभियाङ्काले पितृभक्तिको ज्वलन्त पाठ सिकाएको छ त। हाट्सीको जस्तो पशु श्रेणीका चारखुट्टेले हामीलाई स्वामी भक्त भव भनेर मुख भावले औँल्याएको जस्तो लाग्यो। कुकुरको स्वामी भक्त र त्याग देख्दा त्यस इलाकाका मानिसहरू नतमस्तक भई किम कर्तव्य विमूढ भएरे अनि लगत्तै पछि आउँदा सन्ततिहरूले पनि त्यस चिरस्मरणीय घटनालाई राम्ररी हृदयगम गरून् भन्ने भावनाले प्रेरित भई त्यस कुकुरको सम्झनामा त्यो शालिग बनाएका हुन् रे। समयको पाङ्ग्रो घुमिरहँदा त्यो ठाउँमा अहिले प्रेमी प्रेमिकाहरू भेटघाट गर्ने, एक अर्कालाई पर्खिने ठाउँ भएको रहेछ। यी कुराहरू थाहा पाएपछि त्यतातिरको दृश्यले मलाई झन् आकर्षित तुल्यायो र त्यहाँ पर्खिरहेका युवा युवतीहरूमध्ये कुनै चुरोट पिरहेका, कुनै आफ्नो दुवै हात पाइन्टको खल्तीभित्र पसाले ठिङ्ग उभिरहेको देख्दा साँच्चै यो ठाउँ प्रेमी प्रेमिकाको प्रतीक्षा स्थल रहेछ भन्ने सम्झेँ। मन्दिरै मन्दिरको सहर क्योटो। टोकियोबाट सुपर एक्सप्रेस ट्रेनद्वारा करिब 3 घण्टामा क्योटो पुगी। त्यहाँ बौद्ध मन्दिरको प्राचुर्य देख्दा मलाई मन्दिरै मन्दिरको सहर भनिने काठमाडौँको नै डुलिरहेको जस्तो लाग्यो। त्यहाँ करिब 1600वटा बौद्धका मन्दिरहरू छन् भनेको सुन्दा नेपाली विभूति भगवान बुद्धको यहाँ राम्रो कदर भएको मैले सगर्व अनुभव गरेँ। जापानका ठुल्ठुला सहरहरूमा 5औँमा गनिने यो क्योटो सहरले केवल बौद्ध मन्दिरको प्राचुर्य मात्रै दर्शाएको छैन, जापानको प्राचीन सभ्यताको वैभव तथा संस्कृतिका अनुपम झाँकीहरू पनि उद्घाटित गरेको हुन्छ। 1000 वर्षभन्दा बढी अवधि 1794-1868 सम्म जापानको राजधानी बसिसकेको यो सहरमा विभिन्न प्राचीन सांस्कृतिक नाचगान तथा उत्सवहरू जापानको अरू ठाउँमा भन्दा सालसालै धेरै पटक हुँदा रहेछन्। सोचेर हेर्दा विश्वमा अग्रिम मुलुकहरूमध्येमा एक गनिएको तथा एसिया महाद्वीपमा सबभन्दा बढी समृद्ध, सम्पन्न तथा समुन्नत भएको जापान जस्तो विकसित देशमा बौद्ध धर्मप्रति भएको सद्भाव देख्दा मैले स्तम्भित हुनु परेको थियो। नेपाल बुद्धभूमि हो जसले भगवान बुद्धलाई जन्म दियो, तर बुद्ध र उनको उपदेशलाई नेपालीले राम्ररी बुझ्न तथा मनन गर्न सकेको छैन कि भने जस्तो भावना नारा र क्योटोका बौद्ध मन्दिरहरू चाहेर हेर्दा तथा जापानमा बौद्ध धर्मावलम्बीहरूको प्राचुर्यता देख्दा मेरो मनमा आयो। यो देख्दा बुद्ध र उनको उपदेशलाई जान्ने, बुझ्ने तथा पालना गर्ने त जापानीहरू नै रहेछन् भन्ने लाग्यो। निश्चय नै जापान त्यो देश हो जहाँ बुद्ध धर्म जीवित छ र दिनदिनै विकसित हुँदैछ भनिन्छ। करिब 60% जापानीहरू बुद्धका आधार शास्त्रविधिलाई व्यवहारमा लिइरहेका छन्। बुद्धको आदर्शबाट प्रेरित भई एकजना जापानीले बौद्ध धर्मप्रति व्यक्त गरेको मन्तव्य साँच्चै अनुकरणीय रहेछ। उनको भनाइअनुसार बुद्ध जस्ता महान व्यक्तिको पहिरनको नकल गरेर वा उनको नाम लिएर मात्रै कुनै व्यक्ति वा समाजले विकासको गति प्राप्त गर्न सक्दैन। आफ्नो निर्माणका लागि स्वयं साधना गर। म तिमीहरूको सहायता गर्न सक्दिन, न तिम्रो सहायता अरू कोही गर्न सक्छ। आफ्नो सहायता आफै गर। निर्मल मन र शान्ति होस्, कलह केही नहोस् जस्ता भगवान बुद्धका आदर्श वाक्य तथा आत्मोन्नतिका शिक्षाहरू व्यक्ति विशेषका लागि मात्रै होइन, समाज उत्थानका लागि पनि उपयुक्त देखिन्छ। क्योटो सहर घुम्न जाने जो कोही पर्यटकले नारा सहरको पनि सेरोफेरो गरेकै हुन्छ। अत म पनि क्योटो सहर पुग्दा त्यहाँबाट 42 किलोमिटर दक्षिणतिर पर्ने नारा सहरतिर पुगेँ, जहाँबाट साहित्य, संस्कृति, कला, कौशल तथा उद्योग व्यवसायको सुरुवात, सम्वर्धन तथा विकास भएको थियो। त्यस क्योटोभन्दा पुरानो सहर नाराले जापानको प्रगतिको इतिहास प्रशंसनीय भूमिका खेलेको रहेछ। जापानमा बौद्ध धर्मको प्रारम्भ हुँदा त्यस देशको राजधानी नारा 610 देखि 784 सम्म थियो। त्यसपछि मात्रै क्योटोमा सरेको रहेछ। भनिन्छ जुन बेला नारा जापानको राजधानी थियो त्यसबेला तत्कालीन बादशाहहरूको बौद्ध धर्मप्रति अनुपम अनुराग थियो। फलस्वरूप त्यसबेला जापानमा बौद्ध धर्मको निकै ठुलो उन्नति भएको थियो। त्यसै बेलातिर नारामा संसारको सबैभन्दा ठुलो ढलौटको बुद्धको मूर्ति डाइवात्सुको निर्माण भएको थियो। त्यसबेला नारामा अहिलेको भन्दा धेरै सङ्ख्यामा बौद्ध मन्दिर, मठ, विहार आदि थिए। तीमध्ये धेरै पछि आगलागीमा परि नष्ट भए त कुनै भत्केर बिग्रेर गएका रहेछन्। जापानमा आइमाईहरूको राष्ट्रिय पोसाक किमोनो प्रति म आकर्षित भएको छु। आजकाल यसको लोभ हुँदैछ र राष्ट्रिय संस्कृतिको एउटा रूपमा मात्रै रहेको छ।
पिँडौला उदाङ्ग पारेर नितम्बको भाग मात्रै छोपिने मिनिस्कर्ट लगाएका पश्चिमा देशका केटीहरूलाई देख्दा विकासको चरम सीमामा पुगेका पश्चिमा राष्ट्रको विवेक विचार र पूर्वीय राष्ट्रको विवेक विचार विषम धुरीमा अवस्थित भएको छ भन्नुपर्छ। मिनिस्कर्टले चञ्चलता, कामुकता तथा फितलोपन भत्काउँछ भन्ने जापानी किमोनोले मधुरता, सहिष्णुता र समझदारी प्रस्ट्याउँछ जस्तो मलाई लाग्यो। सोधपुछमा एकजना गाइड जापानी केटीबारे थाहा पाएँ। पश्चिमेली स्कर्ट र यो पूर्वीय किमोनो दुवै एकअर्काबाट बाहिरी मात्रै होइन अन्तरङ्ग दृष्टिमा पनि विभेद राख्दछन्। स्कर्ट लगाउँदा छिटो छरितो तथा सलक्क व्यक्तित्व झल्कन्छ भने किमोनो लगाउँदा राम्ररी हलचल नै गर्न नहुने राजहंसको चाल भनौँ वा जङ्गी पोसाक लगाउँदा हुने शारीरिक समन्वित तालको व्यक्तित्व उग्रन्छ। त्यसैले भनिन्छ किमोनो लगाउँदा मन्द चालमा जुन पुतलीले हिसीको आभास हुन्छ त्यही हिसी मिनिस्कर्ट लगाउँदा कसैले निकाल्न खोज्छ भने त्यो खिसीको पात्र बन्न पुग्छ। अर्को कुरा, यो किमोनो र हाम्रो आइमाईले लगाउने सारीमा अधिकांश समानता देखेँ। सरदर नेपालीहरू जस्तै जापानीलाई पनि प्रकृतिले कम उचाइ भएको जाति बनाइदिएको छ। झन् अधिकांश जापानी आइमाईका खुट्टा सलगम जस्तै भुक्क उठेका हुन्छन्। यो प्राकृतिक बनोटलाई छिपाउन वा लुकाउन किमोनो पोसाकले यहाँ हाम्रो सारीले जस्तै काम दिँदो रहेछ। प्यान्ट वा पन्जाबी कुर्ता लगाउँदा कम अग्ला देखिने नेपाली ठिटीहरूले सारी लगाउँदा एक्कासी धेरै अग्ला भएको भ्रम अक्सर पर्न जाने हुन्छ। त्यस्तै किमोनोले जापानी केटीहरूको रूप अर्कै पारिदिँदो रहेछ। जापानी ठिटीहरूले यो लुगा लगाउँदा छोड्दै आएका भए पनि कम्तीमा एक जोर किमोनो त सबैसँग भएकै हुन्छ रे। विशेष त विवाह उत्सवमा यो लुगा लगाउँदा इज्जत बढ्ने रहेछ। हामी कहाँ रातो सारी सगुनको चिन्ह भने जस्तै हो कि। त्यस्तै यो परम्परागत लुगा लगाएर आफ्नो संस्कृतिप्रति श्रद्धा गर्ने अर्को दिन नयाँ वर्ष रहेछ। हुन पनि जापानका विभिन्न ठाउँमा चाहर्दा केही अद्वैंसे तथा बुढी आइमाईहरूले मात्रै यो पोसाक लगाएर हिँडडुल गरेको देख्दा माथिको भनाइमा सत्यता भएको महसुस भयो। नाराको मियाजीमा दुईटी हिस्सी परेका युवतीहरू यो पोसाक लगाएर आएको देख्दा सम्झनाका लागि तिनीहरूसँग फोटो खिच्न अनुरोध गरेँ। म जस्तो विदेशीको अनुरोधलाई लत्याउन नसकेका ती युवतीहरूले मुस्कुराउँदै लज्जित हुँदै अनुमति दिए। फोटो खिच्दा खिच्दै एकजना लाजले निहुरिँदै यसै फर्किन्। निश्चय नै त्यो स्वच्छ लाजमा जुन हिस्सी छ त्यो जीवनभरकै निमित्त अविस्मरणीय बन्न पुगेको छ। साँच्चै चिटिक्क परेका जापानी केटीहरूले किमोनो लगाउँदा सुनमा सुगन्ध थपिए झै रूप लावण्यमा अभिवृद्धि हुँदो रहेछ। यो निर्विवाद सत्य भएको देखेँ। मिन्द्रेनीमा सबै पक्ष झल्किने किमोनोका रङ्गी-चङ्गी बुट्टाहरूले यसको आकर्षण झन् बढाइदिँदो रहेछ। हेर्दा यो पोसाकको सिलाइ बनावट जति साधारणतया देखिन्छ त्यति नै यसको पहिरन क्रिया परिश्रमपूर्वक र कठोर छ भन्ने सुनेको छु। यसका लामा लामा पटुका जस्ता टुक्राहरूले शरीरका विभिन्न भागमा राम्ररी बेर्नुपर्ने हुँदा किमोनो लगाउने क्रियालाई लेडिज हेयर ड्रेसिङ कलासँग दाँच्न सकिन्छ। त्यसैले यो कला स्कुल, कलेज वा इभिनिङ क्लासमा सिकिने वा सिकाइने विषय हो भनेको सुन्दा मलाई कम आश्चर्य लागेन। रेलमा छुटेको क्यामेरा स्टेसनमा पाइयो। जापानको स्मृतिलाई खोतल्दा एउटा पाना बुलेट ट्रेनको खुल्दछ। काठमाडौँमा बस्दा हेरेको बुलेट ट्रेन विषयको एउटा चलचित्रले त्यो ट्रेन चढ्ने उत्सुकता बढाएको थियो। सौभाग्यले त्यो उत्सुकता पूरा गर्ने अवसर जापानमा नै मिल्यो। घण्टाको घटीमा 170 वा बढीमा 240 किलोमिटरको दरले दगुर्ने यो ट्रेन संसारको सबभन्दा बढी गतिको रेलयान हो। ठिक समयमा चल्ने यो रेल चढ्दा आकाशमा आकाशीय झैँ लाग्दो रहेछ। मृदुभाषी र मनोहारिणी सेविकाहरूको व्यवहारले झन् वायुयानका परिचारिकाहरूलाई पनि चुनौती दिने रहेछ। बुलेट ट्रेनभित्र भएको एउटा सानो कुरा र त्यसपछि मेरो मनोदशा साँच्चै बिर्सनै नसकिदो छ। टोकियोबाट रेल ओकासातिर जाँदै थियो। रेलभित्रै एकजना अपरिचितसँग मित्रता भई उनीसँगैको वार्तालापमा बाटो काटिएको पत्तै भएन। निर्धारित समय र स्थानमा गएर ट्रेन रोकियो। हत्तपत्त ओर्लिँदा एउटा लोभलाग्दो क्यामेरा नै छुटेछ। होस नै भएन। अनि बसमा यात्रा गर्दा पो त्यसको सम्झना भयो। मन परेको क्यामेराबाट अलगिनु पर्दा दुःख लाग्नु स्वाभाविकै थियो। साथीहरूको सान्त्वनालाई महत्त्वहीन देखाउन खोजे पनि वास्तविकता अर्कै थियो। 3 दिनपछि आशाको मसिनो रेखालाई समेटेर टोकियो स्टेसनमा पुग्दा त्यहाँ लस्ट एन्ड फाउन्ड कार्यालयमा क्यामेरा यथावत रूपमा पाएँ। हर्षले विभोर हुँदा युरोप भ्रमणको आफ्नो डायरी लिपिबद्ध यी पङ्क्ति स्मृतिको परिवेशभित्र पस्यो। यतातिर त अखबर र पैसा खसाल्ने बाकस मात्रै हुन्छन्, बेच्ने मानिस भने हुँदैनन्। अखबर सिद्धिँदा बाकसमा अखबरको पुरा मोल पनि खसिसकेको हुन्छ। हिरोसिमाको हृदय विदारक कथा। जापान नगएका व्यक्तिका लागि जापान र हिरोसिमाका दुई पर्यायवाची शब्द जस्तै हुन्छन्। विश्व इतिहास र राजनीतिको सामान्य पाठकका लागि पनि हिरोसिमा शब्द परिचित नै भएको हुन्छ। हुन त इतिहास र राजनीति दुवैबाट
असम्बन्धित भए पनि बाल्यकालमा सुनेको कुरालाई स्मृतिले गर्दा हिरोसीमा हेर्ने लोभलाई त्याग्न सकिन। सम्पर्क अधिकृतले आफूलाई खास उत्सुकता नभए पनि हाम्रो सामूहिक कौतूहल र प्रबल इच्छाको सामु हिरोसीमा देखाउने आग्रहलाई अस्वीकार गर्न सकेनन्। 24 अप्रिलको दिन शान्ति स्मृति सङ्ग्रहालय उद्यान देखाउन लगे। शान्ति स्मृति उद्यानमा रहेको एउटा अस्थिपञ्जर भवनले ममा निकै खुल्दुली मचाएको थियो। विज्ञानको दुरुपयोग र मानवीय गल्तीलाई सम्झाउँदै आफ्नो भव्यता र उत्कर्षलाई अतीतको हातमा समर्पण गरेर एउटा अस्थिपञ्जरको रूपमा बाँकी रही ठिङ्ग उभिएको त्यस भवनले निश्चय नै आफ्नो दुःखद अतीत व्यवस्थालाई भोग भावले व्यक्त गरिरहेको जस्तो लाग्यो। यो त्यही भवन हो जहाँ हिरोसीमामा खसालिएको अणुबम सर्वप्रथम पर्न गएको थियो। त्यसपछि लगत्तै नजिकै रहेको शान्ति स्मृति भवन सङ्ग्रहालय पिस मेमोरियल म्युजियमभित्र हामी पस्यौँ। त्यहाँ ठुल्ठुला कोठाहरूमा बम खसालेपछि क्षत विक्षत मृत शरीरका ठुल्ठुला चित्रहरू तथा त्यस बेलाका दूरदर्शापूर्ण अवस्था देखाउने सजीवयुक्त कृत्रिम आकृतिहरू देख्दा मेरो मुख हुनसम्मको अँध्यारो भएको थियो। फेरि हामी कहाँ बालगिरीमा साइकल लिन पाइने जस्तै त्यहाँ टेप रिकर्डर साथमा लिए कानमा इयरफोन राखी त्यस बम काण्डको विषयमा यथार्थ सुन्न पाइने सहुलियतलाई मैले छाड्न सकिनँ। यो संसार प्रसिद्ध हृदय विदारक घटनाको यथार्थ विवरण त्यही टेपद्वारा थाहा पाएँ। सन् 1945 को अगस्त 6 तारिक बिहानको ठिक 8:15 मौसम सफा थियो। 3वटा UFV 29 विमानहरू एकाएक उत्तरबाट पूर्वतर्फ हानिँदै आई बेतोडका साथ हिरोसीमा सहरभित्र चोर पसे झैँ पसे। तीमध्ये एउटाले एटम बम खसाल्यो अनि दायाँतिर स्वाट्ट मोडेर ती 3वटा सैनिक विमानहरू पूर्ण क्षमताका साथ बेपत्तासँग उडेर नदेखिने भए। चोर आयो भनी कराउन नपाउँदै तथा विस्फोटनको हुनु अगावै ती विमानहरू सकुशल 16 किलोमिटर पर पुगिसकेका थिए। करिब 8500 मिटरको उचाइबाट खसालिएको एटम बम जमिनमा पुग्न नपाउँदै ठुलो लामो आगोको मुस्लो बेतोडले तलतिर झरेको देखियो र जमिनमा ठक्कर खाएपछि फेरि 580 मिटरसम्म माथि उड्यो अनि भयङ्कर विस्फोटको ध्वनिले सारा सहरलाई थर्कायो अनि चारैतिर कालो धुवाँले हिरोसीमा सहरलाई कुखुरीले चल्लालाई छोपे जस्तै ढकमक्क छोप्यो। अनि के थियो र छिनभरमै विस्फोटन भएको बमबाट आगोका ज्वालाहरूको तातो किरण भयङ्कर विस्फोटन र शक्तिशाली विकिरण चारैतिर तितर बितर भई फैलिन थाल्यो। अणुबम खसेको केन्द्रबिन्दुको 3 किलोमिटर घेरामा त 50,000 सेन्टिग्रेड तापक्रम पुगेको र त्यसैले त्यहाँ जीवधन सबै भुसुक्कै सुहा भएको रहेछ। 4 टन तौलको 3.2 मिटर लामो र 0.7 मिटर गोलाइ भएको अणुबमले खालि 3 किलोमिटर भित्रको मात्रै होइन 13 किलोमिटरको क्षेत्र र त्यसभित्रका 2 लाखभन्दा बढी मानिसको समेत ज्यान लियो। अर्को पनि टेप सुन्ने अभिलाषा मनमा समेट्न पुगेँ। त्यसैले अर्को टेप भाडामा लिएँ। यो टेपमा भने अणुबम खसेपछिको विध्वंसकारी घटनापछि मानिसमा के कस्ता अवस्था हुन गएको थियो त्यसबारे केही प्रत्यक्षदर्शीले बोलेका कुराहरू थिए। एकजना अद्वैंसी जस्तो उत्तर सर्वप्रथम घन्किन्छ जसले भनेका हुन्छ, मेरो नाउँ सिको नागारा हो, म अहिले टेलिभिजन प्रोग्रामको अध्यक्ष छु। यहाँ एटम बम खसेको बेलामा 22-23 वर्षको थिएँ। त्यस बेला देखेका मानिसको हृदय विदारक दुर्दशापूर्ण अवस्थाहरू सम्झिँदा अहिले पनि रुन मन लाग्छ। एउटा दृश्य मेरो मस्तिष्कमा अहिलेसम्म ताजै छ। त्यस बेला अरू झैँ म पनि कराउँदै यताउता भागिरहेको थिएँ। एक ठाउँमा रुखमुनि 2 जना स्कुलका विद्यार्थी दाजुभाइ मरणासन्न अवस्थामा देखेर म टक्क अडिएँ। एकछिन ट्वाल्ल परेर हेरिरहेँ। भाइ चाहिँले अन्तिम श्वास फेर्न लागेको थियो। यो देखि दाजु चाहिँ जो आफै पनि कष्टपूर्ण अवस्थामा थियो र जसको सारा जिउ डढेर कालो भएको थियो रुँदै भनिरहेको थियो, चिचिरो चिचिरो, केही बेर पर्ख आमा आउँदैछिन्। यो देख्दा म स्तब्ध भएँ। मैले कराउन छाडेँ र वाल्ल परि हेर्न थालेँ। तर भाइ चाहिँले आमालाई पर्खन सकेन। उसले अन्तिम श्वास फेर्यो र शान्त मुद्राले चिर निद्राको शरणमा पर्यो। दाजु चाहिँ चिचिरो चिचिरो भन्दै कराउँदै रह्यो। म झसङ्ग भएँ। आफै डढौँला भन्ने आशंकाले मन तुलबुल्यायो र कुदिहालेँ कराउँदै निरुद्देश्य दिशातिर। त्यसपछि एकजना भुक्तभोगी आइमाईको स्वर प्रस्फुटित हुन्छ। उनी आफ्नो नाम बताउन इन्कार गर्दै भन्छन्, अहो त्यो बेलाको कुरा सम्झिँदा अहिले पनि आङ सिरिङ्ग भएर आउँछ। म आफ्ना 3वटा केटाकेटीहरू खोज्दै कराउँदै दौडिँदै थिएँ। म कहाँ कहाँ गएँ, मैले के खोजेँ ती सबै अहिले म भन्न सक्दिनँ। तर म रुँदै थिएँ, कराउँदै थिएँ। बाबु, छोरा, तिमी कता छौ? नानी, छोरी, यहाँ बा भन्दै थिएँ। बाटामा ढलेका मरेका केटाकेटी देख्दा मेरो मुटु चिसो हुँदै मुखभरि पसिना आउँथ्यो। तैपनि मैले
हिम्मत छाडेको थिइनँ। चोको इमरी भनी आफ्नो नाम बताउँदै बिस्तारै ऊ भन्न सुरु गर्छ। यद्यपि उसको अङ्ग्रेजी भाषा अरूको भन्दा दरिलो थियो। मलाई मेरो नाउँ लिएर बोलाउँदै एकजना तरुणी केटीमतिर दौडिँदै आइरहेकी थिइन्। तिनको रूप यस्तो विभत्स थियो, बयान गरेर साध्य छैन। मुख कालो हुँदै बुक्क फुलेको थियो। हातका छालाहरू रियाल चुहे जस्तै पग्लिँदै थिए। गुप्ताङ्ग सबै उदाङ्ग थियो। उनको त्यो दुर्दशा देख्दा म भयभीत भएर त्यहाँबाट भाग्ने सुर कसेँ। तैपनि सोधिहालेँ, तिमी को हौ? उनले आफ्नो नाम बताइन्। उफ, त्यो नाम त मेरो कलेजका एकजना सहपाठीको नाम थियो, तर उनको त्यो अवस्था मैले चिन्न सकेको थिइनँ। सन् 1945मा हिरोसिमामा खसेको अणुबमको शिकार भएका केही व्यक्तिहरूका विभत्स चित्रहरू देखेपछि तथा केही प्रत्यक्षदर्शीका केही विवरणहरू सुनेपछि मेरो मनमा त्यस बेलाको जिम्मेवार अमेरिकी राष्ट्रपतिप्रति ठूलो घृणा जागृत हुन गयो। मनमा नै उनलाई सरापेँ पनि। सोच्दा यस्तो लाग्छ, संसारका मानिसहरू यदि हिरोसिमामा भएको घटनादेखि अनभिज्ञ रहन्छन् भने अथवा दक्षिण पूर्वी देशको एउटा शहरमा भएको त्यो वियोगान्त गाथालाई समयको पाङ्ग्रोले घुमिरहँदा भएको एउटा मामुली घटना भनी कसैले भन्दछ भने सम्भवतः मनुष्य जातिकै आत्मसंहारको बाटोमा आफै अघि बढ्नेछ र नियतिले उसलाई अवश्यमेव सराप्नेछ। विश्व प्रसिद्ध बाटिकाहरू जापानमा। जापानमा राम्रा राम्रा सार्वजनिक पार्क, उद्यान, बगैँचा, बाटिकाहरू छन् भन्ने कुरा जापान बसेर आएका एकजना मित्रबाट पहिल्यै नै सुनेको थिएँ। आफैले त्यहाँका केही बाटिकाहरूमा घुमफिर गर्दा त्यो कुरा सत्य रहेछ भन्ने महसुस भयो। यी उद्यानहरू पर्यटकहरूका लागि मात्रै नभई स्थानीय बासिन्दा तथा स्वदेशी जनताका लागि आनन्द तथा आरामको स्रोत बनेका छन्। हङकङको ओसन पार्क, सिङ्गापुरको टाइगर बम गार्डन, फिलिपिन्सको रिजाल पार्क, बैंककको रोज गार्डन तथा जापानका विभिन्न शहरका विभिन्न उद्यान तथा बाटिकाहरू सबैले आफ्ना पाराले विविधता प्रस्तुत गर्दै संसार प्रसिद्ध बन्न पुगेका छन्। जापानका अति रमणीय बाटिकाहरूमध्ये एक गनिने टोकियोको सिन्जुकु ग्योएन नामक बाटिकामा एकचोटि चाहर्न पुगेको थिएँ। हरियो घाँस र रुख बिरुवा तथा पानी अनि फूल बिरुवाहरू चटक्क पारी मिलाएर निर्माण गरिएको यो बगैँचा अति नै राम्रो प्राकृतिक सौन्दर्यले ढकमक्क भएको रहेछ। त्यहाँ घुमफिर गर्दा मलाई गोदावरी बोटानिकल गार्डन अगाडि रहेको बगैँचामा डुलिरहेको जस्तो महसुस भयो। मानिसका ससाना जमात कुनै फोटो खिच्नका लागि तल्लीन त कुनै छाप्रो जस्तो ओतभित्र बसी गफसफ गरिरहेका, कुनै फ्यामिली पिकनिकमा आएका केटाकेटीहरू यताउति दगुरेर खेलिरहेका देख्दा आफू बच्चासहित परिवार गोदावरीमा घुमिरहेको झलझली सम्झना भयो। प्रकृति रानीको वासस्थानमा आफ्नो देशका बाटिकाहरू पनि जापानी उद्यानहरूभन्दा कम नभएको देख्दा गौरव अनुभव भयो। स्वच्छ वातावरण संरक्षणको अभियान जताततै चलेको आजको युगमा यस्ता मानव निर्मित स्वच्छ प्राकृतिक सौन्दर्ययुक्त बाटिका तथा उद्यानहरूको घुमफिर गर्नु, आनन्द विभोर हुनु मात्रै नभई हामी पनि यस्ता मानव कल्याणकारी अभियानमा सहभागी छौँ भन्ने परिचय दिनु हो। युवतीको मुस्कान अविवाहित युवकले मात्रै पाउँछ। जापानको छोटो अवधिको बसाइमा मलाई जापानका तरुणीहरूको मनोभावना बुझ्न एउटा सानो अवसर पनि मिलेको थियो। तिनीहरू विवाहित भन्दा अविवाहित युवकलाई विशेष रुचाउँदा रहेछन् भने जस्तो मलाई लाग्यो। जापानमा रङ्गीन तस्बिरको छपाई निकै सस्तो पर्ने भएकाले होटलसँगैको तस्बिर पसलमा एक दिन आफूसँग भएका तस्बिरहरू छपाउन पुगेँ। कुरै कुरामा नेपालबाट आएको भन्ने थाहा पाउन साथ पसलमा बस्ने युवतीले निकै मृदुता देखाइन्। मृदुताका साथै हिमालयको प्रशंसा र कफीद्वारा सत्कार पनि गरिन्। आफ्नै परिवारमा जस्तो हाँसी खुसीको व्यवहार पाएर मक्क भई फर्केको मलाई फेरि गई भेट्ने तलतल भइरह्यो। 4 दिनपछि तस्बिर लिन जाँदा ती युवतीको मुहारमा न त पहिलाको जस्तो मुस्कान नै थियो न त अतिथि सत्कारको भाव नै। टेरामा पुगेपछि यसको कारण के होला भन्ने विषयमा विचार गरिरहेकै बखतमा एकजना जापानी मित्र आइपुगे। उनले मेरो प्रश्न सुनेपछि मेरा ती छापिएका तस्बिरहरू पल्टाउँदै मेरो परिवार सहितको चित्रलाई औँल्याउँदै भने, युवतीको मुस्कान त अविवाहित युवकहरूले मात्रै पाउँछ, केटाकेटी र पत्नी भएकोले कहाँ पाउँछ र? प्रकृतिको शाश्वत नियमको एउटा आभास यहाँनिर मैले पाए जस्तो लाग्यो। जापानमा पनि ठाउँ ठाउँमा रमाइलो रात्रि जीवनको व्यवस्था रहेछ। हाम्रो नयाँ सडक जस्तो टोकियोको प्रसिद्ध गिन्जा भन्ने ठाउँको नग्न नृत्य र स्ट्रिपटिज हुन्छ भन्ने सुनेको थिएँ। आफू बसेको शिबुवातोबु होटलको नजिकै रहेका ससाना नाइट क्लब, बार, रेस्टुरेन्ट आदिमा रात बढ्दै गएपछि मानिसको घुइँचो हुने गरेको र दलालहरूले इसारा गर्दै ग्राहकहरूलाई बोलाइरहेको देख्दा भारतीय सहरहरूमा बानियाहरूले ग्राहकहरूलाई चिच्याउँदै बोलाइरहेको सम्झना भयो।
हाम्रो भन्दा विकसित भएका मुलुकमा जाँदा त्यहाँका क्लब बारमा के कस्तो हुँदो रहेछ भन्ने हेर्ने कौतूहलता हुनु स्वाभाविक हो। यद्यपि हामी आफ्नै देशमा छँदा त्यहाँ विद्यमान यस्ता कुराहरूप्रति विमुख भइरहेका हुन्छौँ। तुलबुली मेट्न जापानी नाइट क्लबहरूमा 2-3 पल्ट पस्दा त्यहाँ खास यौन उन्मुख श्रृङ्खलता भने केही देखिन, जुन पश्चिमेली देशका रात्रि जीवनहरूमा विशेष रूपले देखेको हुन्छु। बरु बियर पिउन आउने ग्राहकहरूले आएर नजाउन्जेल उनीहरूसँगै बसी रमाइलो गफ गर्दै आफ्नो जिम्मेवारी राम्ररी पुरा गरेको देख्दा क्लबका त्यस्ता क्षुद्र व्यवसायका केटीहरूको इमान्दारिता प्रशंसा गर्नै पर्ने देखेँ। कुनै कुनै ठाउँमा सँगै बियर पिसकेपछि ती युवतीसँग नाच्न पाइने सुविधा पनि रहेछ। तर जापानी युवक युवतीहरूले डिस्को डान्स गरेको देख्दा तिनीहरूले अधिकांश पश्चिमेली नृत्यमा हुने निपुणता नभएको र खाली रहरका लागि मात्रै यसै जिउ हल्लाउँदै मस्केर बेसुरमा नाचेको जस्तो लाग्यो। यो देख्दा आफूलाई कसैले काउकुती लगाएको जस्तो अनुभव भयो र आफू जस्तै गानाको तालमा ताल मिलाएर नाच्न नचाहने व्यक्तिका लागि उपयुक्त ठाउँ जापानी नाइट क्लब नै लाग्यो। हुन पनि शास्त्रीय नृत्य बाहिरका डिस्को जस्ता आधुनिक नाचगान त खाली मनमा गुम्सिएका भावनालाई विविध रूपमा प्रकट गर्ने नैसर्गिक इच्छापूर्तिका साधन मात्रै हो, जसलाई जापानीहरूले राम्ररी बुझेका छन् जस्तो लाग्यो। बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।